यो कथा त्यो समयको जुन समयमा बोलेको कुरा पुरा हुन्थे। एक युवक थियो, उसले सधैँ आफैलाई धिक्कारी रहन्थे, भन्ने गर्थे क्या जीवन छ मेरो, हरेक समस्या मलाई नै आउँछ, हरेक दुःख मलाई नै आउँछ, कस्तो भाग्य छ मेरो। यसरी सोचिरहेका बेला युवकले एक बाज देख्यो। बाजले एक चराको शिकार गरेर खाँदै थिए। अनि युवकले भन्यो, यो पो जिन्दगी हो, क्या जिन्दगी छ यसको, न खानाको चिन्ता, न लाउनुको चिन्ता, न परिवारको चिन्ता। शिकार गर्छ, खुल्ला आकाशमा उड्छ, मस्ती गर्छ, पुरै दिन आकाशमा उडिरहन्छ, जीवन त यसैको रमाइलो छ। अनि उसले आकाशतिर हेर्दै भने, काश म पनि बाज भन्ने थिए भगवान्। भगवानले सुन्नुभयो अनि भन्नुभयो, के तिमीलाई हामीले दिएको जीवन मन परेन, तिमीलाई बाज नै मनपर्छ? युवकले भन्यो, हो, म यो जीवनदेखि वाक्क भइसकेँ, मलाई बाजको जुनी दिनु। भगवानले फेरि भन्नुभयो, फेरि एकपटक सोच, किनकि हामीले तिमीलाई यस्तो सुन्दर मानिसको जुनी दिएका छौँ। यदि हामीले बाज बनायौँ भने फेरि मानिस बनाउन सक्दैनौँ। युवकले भन्यो, मैले मनदेखि भनेको भगवान्, मलाई मान्छे हुनु छैन, बाज बनाइदिनुहोस्। त्यो युवक बाज भन्यो। बाज भनेपछि खुल्ला हावामा उड्न लागे। कहिले यता कहिले उता। सोच्यो, क्या मजाको जिन्दगी छ। जिन्दगी त यो पो रहेछ, न चिन्ता छ, न डर छ, न कुनै समस्या नै। दिनभरि हावामा उडिरहे, मजा लिइरहे। जब रात पर्दै गयो, उसले सोच्यो, अब म बस्ने एउटा ठाउँ पनि बनाउनु पर्छ जहाँ म रातमा आराम गर्न सकूँ। उसले सानो सानो दाउराहरू जम्मा गर्न थाले अनि एक ठुलो रुखमा बस्ने गुठ बनाए। बस्दै गर्दा यो सोच्यो कि भोलि बिहानै शिकार गर्छु अनि हावामा उडेर मोज गर्छु, मस्ती गर्छु। बिहान भयो, फेरि हावामा उड्न लागे। केही शिकार भेटिन्छ कि भनेर तल हेर्न थाले, तर उसले केही शिकार देखेन। अर्को जङ्गलमा शिकार खोज्न गए। रात पर्न थाले, तर शिकार भेटेन। नभेटेपछि दुखी हुँदै आफ्नो गुठतिर फर्केर आए। आउँदा आउँदा एक रुखमा एक बिरामी चरा देखे। गएर त्यो चराको शिकार गरे अनि खाए। बाटोमा आउँदा यो सोचे कि आज मैले घायल चरा होइन खान पाएँ। आफ्नो वासस्थानमा आएर आराम गर्न थाले। बिहान भयो, भोक लागेको हुँदा शिकार गर्न निस्के। दिनभरि पुरै जङ्गल घुम्दा पनि शिकार भेटेन। हार मान्दै आफ्नो वासस्थानमा आएर बसे। भोकै सुते। सोचे, भोलि त ठुलो शिकार गर्नेछु। बाज सुत्यो, गहिरो निन्द्रामा थियो। अचानक ठुलो हावाहुरी आयो। बाज एकतिर बजारिन पुगे, उसको वासस्थान अर्कोतिर। बाजको पन्जालाई एक ठुलो काठले थिचेको थियो। ज्यान त बच्यो, तर नङ्ग्राहरू काम नै नलाग्ने भएको थियो। हावाहुरी त बस्यो, तर फेरि ठुलो पानी पर्न थाल्यो। कसो गरी ज्यान बचाए। पानी बस्यो। खोला नदीहरू सुसाउँदै बग्न थाले। जङ्गलहरू हरियाली देखिएका थिए। मानिसहरू खुसी हुँदै थिए। फेरि सबै चिज पहिलाको जस्तै थिए। तर बाज पहिलाको जस्तो अवस्थामा थिएन। बाज अब घायल थिए। नङ्ग्रा छेद बिछेद भएका थिए। 2 दिनदेखि भोकै थिए। त्यसैले शिकार गर्न निस्किए। अब पहिला जस्तो उड्न पनि सक्दैन थिए। थोरै उड्ने, फेरि एक रुखमा बस्ने गर्दै थिए। जति प्रयास गर्दा पनि शिकार मिलेको थिएन। त्यसैले एक रुखमा आएर बसे। तर उसको लागि एक समस्या आइपर्नेवाला थियो, किनकि त्यो रुखमा 8-10 वटा कौवाहरू पनि थिए। कौवाहरूले बाजलाई आक्रमण गर्न थाले। घाउ भएको ठाउँमा झनै घाउ बनाइदिए। कौवाहरूसँग बस्नको लागि त्यहाँबाट उडे, तर पिछा छोडाउन सकेन। कौवाहरूले प्राय बाजलाई यस्तै गर्ने गर्छ। बाज धेरै दिनदेखि भोकै थिए। उसको हालत झन् खराब हुँदै थिए। अब त उड्न पनि सक्दैन थिए। त्यसैले एक दिन एक अस्पतालको भवनमाथि उडेर आए अनि अस्पताल आउने मानिसहरूलाई हेरेर आफै भने, काश म पनि मान्छे भएको भए उपचार गर्न जान्थे। कसैलाई भन्थे, म धेरै दिनदेखि भोकै छु, तर आज म कसैलाई केही भन्न सक्दिनँ, सहयोग माग्न सक्दिनँ, किनकि म बोल्न पनि सक्दिनँ। म कराएको मान्छेले पनि बुझ्दैन। केही समयपछि बाजको त्यही भवनको छतमै प्राण जान्छ। साथीहरू, यो काल्पनिक कथा हो, तर काल्पनिक कथामा बाज मरेर गए पनि हामीलाई यो ज्ञान दिएर गयो कि तिमीसँग जे छ त्यसमै रमाउने गर। तपाईलाई कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला।